नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाले तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट निर्वाचन आयोगद्वारा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुँदै प्रचण्ड कम्युनिस्ट भए आफू कम्युनिस्ट नै नभएको एमाले अध्यक्ष ओलीको फनाई पाँच दलीय गठबन्धन दुई दिनको खेल मात्र भएको टिप्पणी स्थानीय तहमा आवश्यकता अनुसार चुनावी तालमेल गरेर अगाडि बढ्न कार्यकर्तालाई काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाका निर्देशन काङ्ग्रेस जिताउँ भन्दै माओवादीलाई भोट हाल भन्न नमिल्ने तर्क जनताको सेवामा समर्पित भएर लाग्न जनप्रतिनिधिहरूलाई राष्ट्रपतिको आग्रह वातावरणको संरक्षण हुने गरी भौतिक निर्माण र पूर्वाधार विकासका कामलाई अघि बढाउन पर्नेमा जोड र पिएनजीलाई 50 रनले हराउँदै त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको उपाधि नेपाललाई नयाँ खेलाडीहरूको आगमनले टिमलाई थप बलियो बनाएको प्रशिक्षक कुबुदको दाबी अब समाचार विस्तारमा निर्वाचन आयोग नेपालले स्थानीय तह निर्वाचन 2079 व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरेको छ सोमबार आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगले स्थानीय तह निर्वाचन 2079 व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको बताउनु भएको हो उहाँका अनुसार आयोगले निर्वाचन तालिम व्यवस्थापन तथा सञ्चालन निर्देशिका मतदान निर्देशिका मतगणना निर्देशिका स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको हो प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचन 2079 लागि आवश्यक मतपत्र छपाई कार्यक्रम जनक शिक्षा सामग्री केन्द्रमा सुरु भई छपाई कार्य जारी रहेको पनि बताउनु भयो उहाँले स्थानीय तह निर्वाचनका लागि कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुने र सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुने र सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुने पनि जानकारी दिनुभयो यो नियमित प्रेस मिटमा हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो 17 गतेदेखि यताको केही आयोगले गरेका निर्णयहरू र त्यसको कार्यान्वयनको अवस्थाको बारेमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु प्रेस विज्ञप्ति मिति 78/12/21 आगामी 79/1/30 गते सम्पन्न हुने स्थानीय तह निर्वाचन 2079 लागि मिति 78/12/17 गते उपरान्त आयोगबाट भएका निर्णय क्रियाकलाप तथा गतिविधिहरू निम्न भूमि रहेको जानकारी गराउन चाहन्छु एक प्रवक्ता पौडेलले निर्वाचन कार्यालयका एजेन्सी शाखा र आर्थिक प्रशासन शाखाका कर्मचारीहरू सहभागी रहेको निर्वाचन सामग्री तथा आर्थिक व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय प्रशिक्षण विराटनगर धुलीखेल बेटवल र नेपालगञ्जमा सम्पन्न भएको पनि जानकारी गराउनुभयो नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तहमा आवश्यकताअनुसार चुनावी तालमेल गरेर अगाडि बढ्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ काङ्ग्रेस कण्डकी प्रदेशद्वारा पोखरामा सोमबार आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले चुनावी तालमेल गर्ने अधिकार प्रदेश जिल्ला नगर र वडालाई भएकाले आवश्यकताअनुसार निर्णय लिन कार्यकर्तालाई निर्देशन दिनुभएको हो नेता कोइरालाले सक्षम र योग्य उम्मेद्वारलाई निर्वाचनमा टिकट दिनुपर्ने बताउनुभयो कोइरालाले तालमेलका नाममा विगतमा चितवनको भरतपुर महानगरपालिकामा जस्तो तालमेल नगर्न आग्रह पनि गर्नुभयो कोइरालाले नयाँ मतदातालाई रूप बाहेक अन्य चिन्हमा मतदान गर्न लगाउने कुरा काङ्ग्रेसका लागि चुनौती भएको पनि बताउनुभयो तालमेल गर्ने कुरालाई खराब नभए पनि नयाँ मतदातालाई मध्यनजर गर्नुपर्ने उहाँको भनाइ छ नेता कोइरालाले एकातिर घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्दै अर्कातिर माओवादीलाई भोट हाल भन्न नमिल्ने बताउँदै यसको व्यवस्थापन पनि प्रश्न उठाउनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट भए आफू कम्युनिस्ट नहुने बताउनु भएको छ सोमबार प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको सम्मेलनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले मानिसहरूले वामपन्थी भनेको प्रचण्ड नै सम्झने गरेको बताउनु भयो उहाँले पहिला पनि आफूले प्रचण्ड कम्युनिस्ट हुन् भन्ने
भने आफू होइन भनेर भनिसकेको पनि स्मरण गराउनु भयो। आफू र प्रचण्ड दुवै कम्युनिस्ट हुनै नसक्ने ओलीको दाबी रहेको छ। उहाँले आफू र प्रचण्ड बीचमा फरक छुट्याउँदै प्रचण्डले अकारण देशमा द्वन्द्वमा सुहाउने तर आफू शान्तिको पक्षमा रहेको बताउनु भयो। उहाँले पाँच दलीय गठबन्धन दुई दिनको खेल र टालाटुली बटुलीका पुतली भएको दावी गर्नुभयो। जनताको आदेश के थियो र के आउँछ भन्ने कुरा आगामी परिणामले देखाउने पनि ओलीको भनाइ छ। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू खनालले भने एमाले अध्यक्ष केपी शर्मा ओली कम्युनिस्ट नभएर दक्षिणपन्थी भएको आरोप लगाउनु भएको छ। दाङको घोराईमा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता खनालले नेकपा एमालेलाई ओलीले वैचारिक रूपमा विभाजित गर्दै दक्षिणपन्थीको बाटोमा अगाडि बढाएको आरोप पनि लगाउनु भयो। खनालले एमालेलाई सुरुदेखि नै दक्षिणपन्थी अवसरवादीसँग साँठगाँठ गरेर ओली अघि बढ्न खोजेकाले नै आफूहरूले विद्रोह गर्नु परेको बताउनु भएको हो। नेता खनालले नजिकै गरेको स्थानीय तहको चुनावमा ओलीले राप्रपा सिके राउत लोसपा लगायत दक्षिणपन्थी शक्तिसँग तालमेल गरेर अघि बढ्न खोजेको टिप्पणी समेत गर्नुभयो। त्यसका लागि ओलीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा वार्ता अघि बढाएको नेता खनालको भनाइ थियो। दुई दुई पटक संसद विघटन जस्ता संविधान विरोधी कार्य गर्दै ओली नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो वैचारिक बाधकका रूपमा खडा भएको पनि नेता खनालको आरोप छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिहरूले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकाको वातावरणको संरक्षण हुने गरी भौतिक निर्माण र पूर्वाधार विकासका कामलाई अघि बढाउन पनि जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। पुरातात्विक महत्त्वको ऐतिहासिक सम्पदा काष्ठमण्डपको सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच लोकार्पण गर्दै उहाँले काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको सङ्गम थलोका रूपमा मानिएको उल्लेख गर्दै प्रकृतिको संरक्षण हुने गरी विकास निर्माणका कामलाई अघि बढाउन सम्बन्धित पक्षले विशेष महत्त्व दिनुपर्ने पनि बताउनुभयो। त्यसै गरी काठमाडौँ उपत्यकाको हरियाली प्रबन्धन गर्ने पानीका मूलहरू बचाउने र जैविक विविधताहरूको रक्षा गर्ने कार्यमा पनि जोड दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। छानिएका प्रतिनिधिबाट विकासका कार्यहरू सञ्चालन भई जनताका दैनिक सम्पदाविदहरू र स्थानीयवासीलाई पनि धन्यवाद दिनुभयो। राष्ट्रपति भण्डारीले आफ्नै स्रोत साधन र सेवको परिचालन गरी काष्ठमण्डप पुननिर्माणको काम गर्नु राष्ट्रकै लागि खुसीको विषय भएको पनि बताउनुभयो। द्वारा छानिएका प्रतिनिधिबाट विकासका कार्यहरू सञ्चालन भई जनताका दैनिक आवश्यकताहरूको प्रत्यक्ष सम्बोधन हुनु नै लोकतन्त्रलाई गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ। दाई र मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो। लिएर गएपछि चाहिँ उहाँ डाक्टर साहब उहाँ बुवालाई मैले एकदम आफैबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मुरी मेरो धन्यवाद छ। आयुर्वेदिक दबाईले म भएको छ किन बाबु त म यो पालि आम्ला नि भनेको थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर है डाँडो काटेर है तर आयुर्वेदिक दबाईले म बचे। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भुसालले अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिइने बताउनु भएको छ। सोमबार काठमाडौँमा जारी हिमालयन हाइड्रो एक्सपोमा बोल्दै मन्त्री भुसालले निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र अध्यादेश ल्याएर भए पनि दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्रालयले इजाजत पत्र दिनका लागि कार्यविधि र नियमावली तयार गरेको भए पनि प्रक्रियागत रूपमा कानुन मन्त्रालयमा पठाउँदा कार्यविधि बनाएर दिन नपाइने प्रतिक्रिया पाएकाले दिन नसकेको उहाँले बताउनु भयो। संसद सुचारू हुन नसकेको अवस्थामा अध्यादेशकै विधि मार्फत भए पनि निजी क्षेत्रलाई विद्युत व्यापारको इजाजत पत्र दिने उहाँले बताउनु भयो। मैले प्रश्न पनि उठाउँदै तर समाधान पनि खोज्दै गर्दा बडो एउटा विचित्र भयो हेर्नुहोस् है सुरेन्जीले बोलेर जानुछ मेरो मन्त्रालयको अत्यन्तै वरिष्ठ ऊर्जा महाशाखामा नै हेर्ने साथी यहाँ हुनुहुन्छ सहसचिव हामी लामो समय धन्य तिन महिना लाएर एकदमै विज्ञ विशेषज्ञ सबैलाई राखेर अध्ययन गराएर अनि लाइसेन्स दिने कार्यविधि अनि नियमावली सबै तयार पार्यौँ। अब चाहिँ हामी एउटा क्याबिनेट लयर ल्याउँछौँ भन्ने बेलामा हामीले अर्थ र कानुन पठाउने हाम्रो प्रावधान छ प्रक्रिया छ कानुनमा गएर चाहिँ हामीलाई ठ्याक्कै दाँतमा ढुङ्गा लागेको छ।
मन्त्री भुसालले घरायसी प्रयोजनमा विद्युतीय उपकरणको प्रयोग गर्नुपर्नेमा जोड पनि दिनुभयो। पेट्रोलियम पदार्थको विकल्पका रूपमा जलविद्युतलाई लिनुपर्ने उहाँको भनाइ छ। मन्त्री भुसालले आगामी आर्थिक वर्षको बजेटमा विद्युतीय उपकरणहरूको प्रयोगलाई बढाउन दिने गरी नीतिगत रूपमा सम्बोधन गर्ने र बजेटको व्यवस्था गर्ने पनि बताउनुभयो। सोही कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भारतसँग निश्चित क्षेत्रमा सर्ट एन्ड अन्डरस्ट्यान्डिङ नबनाई नेपाल विकास हुन नसक्ने पनि बताउनु भयो। उहाँले धेरै मानिसहरूले यस विषयमा बुझेका पनि छैनन् तर नेपाल विकास गर्न निश्चित क्षेत्रमा भारतसँग सम्झौता गर्नै पर्नेमा जोड दिनुभयो। साताको कारोबारका दोस्रो दिन अर्थात् सोमबार पनि नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार नेप्से परिसूचक 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा झारेको छ। सेन्सिटिभ इन्डेक्स 2.47 अङ्कले घटेको छ भने फ्लट इन्डेक्स 1.04 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 0.68 अङ्कले गिरावट आएको छ। सोमबार कारोबारमा आएका 226 कम्पनीको 34,29,000 किता सेयर 1,58,46,71,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबारको कारोबार रकम वृद्धि भएको छ। आइतबार 1,46,00,000,000 सेयर कारोबार भएको थियो। सोमबार नेप्सेका 13 उपसमूहको परिसूचक ओह्रालो लागेको छ। निर्जीवन बिमा अन्य र व्यापार उपसमूहको परिसूचक 1% बढीले घटेको छ भने बाँकी अन्य उपसमूहको सेयर मूल्य 0% बढीले गिरावट आएको छ। समाचारमा अब एउटा खेल प्रसङ्ग। नेपाली राष्ट्रिय टोलीले घरेलु मैदानमा भएको त्रिकोणात्मक T20 क्रिकेट सिरिजको उपाधि जितेको छ। सोमबार भएको फाइनल खेलमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 50 रनले हराउँदै उपाधि आफ्नो पक्षमा पारेको हो। त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 169 रनको लक्ष्य पिएनजीले 16 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 118 रन बनाएको थियो। उपाधि जितेपछि पत्रकारहरूसँग कुराकानी गर्दै क्याप्टेन सन्दीप लामिछानेले समर्थकहरूको साथ र हौसलाले उपाधि जित्न सहयोग गरेको बताउनु भयो। सन्दीपले आफ्नो कप्तानीमा पहिलो उपाधि जित्दा धेरै खुसी भएको पनि बताउनु भएको छ। घरेलु मैदानमा सन्दीपको कप्तानीमा नेपालले यो पहिलो उपाधि जितेको हो। सन्दीपले टिममा सबै खेलाडीले आफूलाई राम्रो सहयोग गरेको र उहाँले टिममा कुनै समस्या गरे परे पनि आफूसँग खेलाडीले सल्लाह माग्ने गरेको पनि बताउनु भयो। सबै टिमका साथीहरूबाट सहयोग भएको हुनाले नै यो उपाधि सम्भव भएको उहाँको भनाइ छ। यता नेपाली टोलीका मुख्य प्रशिक्षक पुबुदु दशनायकले टिममा नयाँ खेलाडीको उत्कृष्ट प्रदर्शन र अनुभवी खेलाडीको राम्रो लय देखेर खुसी लागेको बताउनु भयो। उहाँले युएई सिरिजका लागि पनि खेलाडी छनौटमा सहज हुने बताउनु भएको छ। पुबुदुले नयाँ खेलाडीहरूको आगमनले टिमलाई थप बलियो बनाएकाले आगामी सिरिजका लागि खेलाडी छनौटमा झनै सहज हुने पनि प्रश्न पार्नुभयो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगद्वारा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत 23 लहरसम्मका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुँदै प्रचण्ड कम्युनिस्ट भए आफू कम्युनिस्ट नै नभएको एमाले अध्यक्ष ओलीको भनाई। 5 दलीय गठबन्धन 2 दिनको खेल मात्र भएको टिप्पणी। स्थानीय तहमा आवश्यकता अनुसार चुनावी तालमेल गरेर अगाडि बढ्न कार्यकर्तालाई काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको निर्देशन। काङ्ग्रेस सिताउँ भन्दै माओवादीलाई भोट हाल भन्न नमिल्ने तर्क। जनताको सेवामा समर्पित भएर लाग्न जनप्रतिनिधिहरूलाई राष्ट्रपतिको आग्रह। वातावरणको संरक्षण हुने गरी भौतिक निर्माण र पूर्वाधार विकासका कामलाई अघि बढाउनु पर्नेमा जोड। र पिएनजीलाई 50 रनले हराउँदै त्रिकोणात्मक T20 क्रिकेट सिरिजको उपाधि। नेपाललाई नयाँ खेलाडीहरूको आगमनले टिमलाई थप बलियो बनाएको प्रशिक्षक कुबुदुको दावी। देश विदेशका समाचार फिचर र अन्तवार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।